भाई साहब take
तालियां बजाइए, तालियां। बहुत सुंदर, बहुत सुंदर जोरदार तालियां देना बनाए। समादरणीय सरकार भक्तवृंद एवं मंच पर स्थित इस नेपाली संस्कृति परिषद के संस्थापक सम्माननीय हितेश कुमार जी एवं हमारे राष्ट्रीय अंतर्राष्ट्रीय अध्यक्ष मोहन प्रिय आचार्य जी महाराज एवं कार्य अध्यक्ष सम्माननीय अशोक भाई चौरसिया लगाए पूरा केंद्रीय टीम को हृदय से बधाई और धन्यवाद ज्ञापन करता हूँ गर्दछु। साथसाथै यो आयोजक कमिटीलाई पनि हृदयबाट धन्यवाद और साथसाथ यहाँ टाढा टाढादेखि उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बहिनीहरू जो आफ्नो अमूल्य समय लिएर यस क्षेत्र र संस्कृति संस्कार देश धर्म र राष्ट्रको लागि केही न केही अवश्य गरौँ भन्ने हामी हाम्रो देश हो, हामी देशका हौँ, हामी संस्कृतिका हौँ, हाम्रो संस्कृति हो भन्ने भावनाले यहाँ उपस्थित आउनुभएका सम्पूर्ण सन्त महन्त लगायत र गुजरातबाट आएका सम्पूर्ण साथीहरू लगायत सबैलाई स्वामीजीहरूलाई सम्पूर्णलाई एक गोष्ठमा हृदयदेखि नन्दन वन्दन हार्दिक अभिनन्दन गर्दछु। आफैले ताली बजाएर खूब खूब स्वागत गर्दै होला। मेरो तर्फबाट जोरदार धन्यवाद गर्दछु। आज एक गर्वको विषय हो। मैले धेरै सङ्गठनहरू र धेरै संस्कृतिहरूलाई जोगाउने नाममा अनेक प्रकारका घर घरमा सङ्गठनहरू आज घर घरमा एक सङ्गठनमा गयो उसलाई वाम गर्नु परेन, उसलाई पोस्ट चाहिएको छ अध्यक्ष, दुईजना जोड्यो, आफू चाहिँ राष्ट्रिय अध्यक्ष बन्यो अनि आफू चाहिँ प्रान्तीय अध्यक्ष बन्यो, अध्यक्ष पनि आयो। काम
2019 डिसेम्बरमा हाम्रो काठमाडौँको कार्यक्रम भएको थियो। त्यसपछि आज हाम्रो यो तपाईँहरू सबै धन्यवाद। हामीहरूको यो सौभाग्यको कुरा हो र त्यतिकै पछि त्यसपछि अब 2020मा तपाईँको मार्च महिनामा आयो कोरोना आइसकेपछि त्यहाँबाट चाहिँ सारा काम अस्तव्यस्त भए। गुजरातमा के काम भए, गुजरातमा चाहिँ सांसदको माध्यमबाट कोटाबाट राशन बुझाउने हो, चाहे विधानसभाका कोटाबाट राशन बुझाउने हो आफ्नै जिम्मेवार हो, गुजरातको कमिटीका माध्यमबाट तयार गरेर राशन पानी वितरण हो। डेली कम से कम 600 से 700वटा किट र 1000 व्यक्तिहरूको भोजन गुजरात प्रदेशले सतत 6 महिनासम्म गर्यो। 6 महिनासम्म यो गुजरात प्रदेशले काम गरेको हो। त्यो समयमा कतिजना मान्छेहरू लगाएर मुख्यमन्त्री खाएर पनि मान्नको बाध्य भएका थिए भने त्यो समयमा गुजरात प्रदेशले मान्छेहरूका अग्निको प्रज्वलित भएको भूखहरू गुजरात प्रदेशले निभाएकै हो। मेरै यो गाडी नयाँ गाडी लिएको सिट राशन बोक्दा सिट खुलेर 700 गाडी बनाएको सिट त खुलेर हामीले त्यति सम्बन्ध गर्न कर्महरू हुँदैन, गऱ्यौँ भन्दाखेरि खराब हुन्छ हुँदैन। र त्यसपछि कई प्रकारका कोरोनाको कालमा गुजरात प्रदेशले काम गर्दा धेरै कामहरू गुजरात प्रदेशले गर्यो। र त्यसपछि नोभेम्बरमा नेपालमा कैलाली जिल्लामा नोभेम्बरको कार्यक्रम नोभेम्बरमा गर्यो। 27 नोभेम्बरमा वडोदरामा विजयादशमीमा तत्कालीन त्यसपछि जिल्ला अध्यक्षहरू भारतीय जनता पार्टीका अनि संघका संगठनका कार्यकर्ताहरूलाई लिएर ठुलो कार्यक्रम गरिएको थियो। त्यसपछि गएर 29 नोभेम्बरमा सबै जिल्ला त्यहाँका राशन किट वितरणदेखि लिएर रोडको वितरणको कार्यक्रम सबै जिल्लामा 29 नोभेम्बर गरिएको थियो भने 10 जनवरीमा सम्माननीय युवाको कार्यक्रम पनि वडोदरामा भएको थियो। त्यसपछि जनवरी 2021 जिल्लाका अध्यक्ष सम्पूर्ण भारतीय जनता पार्टीका कार्यकर्ताहरू भिड भएका बोलाएर यहाँ चुनावबाट ठुलो कार्यक्रम भएको थियो। 28 मार्चको तपाईँको फेरि भोलिको कार्यक्रम पनि त्यहाँ जुनको 15 असार नेपालबाट विशेष गरेर 15 असारलाई हामीले मनाउने काम गरेका थियौँ। त्यसलाई पनि 13 जुलाईमा अनलाइन भानुभक्त जयन्ती हामीले भव्य तरिकासँग हामीले काम गरेका थियौँ। 25 जुलाईमा नेपाली संस्कृति परिषदले कैलालीमा भव्य प्रस्तुति गरेर 25 जुलाईमा यो हाम्रो चाहिँ भानुभक्तको साहित्य पुरस्कार नेपालमा दिनको लागि उहाँहरूले कार्य अध्यक्ष अशोक चौरसियाजीको नेतृत्वमा हामीले नेपालकै वरिष्ठ विद्वान व्यक्तित्व बत्तीप्रसाद लम्सालजीलाई राखेर भव्य तरिकासँग कार्यक्रम मैले नेपालमा गरेका थियौँ। 9 सितम्बरको फेरि सांस्कृतिक कार्यक्रमको साथसाथै बच्चाहरूलाई पुरस्कृत गर्ने र उनीहरूलाई सम्मान गर्ने कार्यक्रम 9 सितम्बरको भएको थियो भने 14 नोभेम्बरको अहमदाबादको जिल्ला कमिटीको फेरि 9 नोभेम्बरको जिल्ला कमिटी भयो। 25 सितम्बरको वडोदराको जिल्ला पुनः हामीले 65 जनाको बडोदा जिल्ला कमिटी गरियो। त्यसपछि गएर 13 डिसेम्बर भर्खरै 13 डिसेम्बरको अहमदाबादमा पनि हामीले 55 जनाको अहमदाबाद जिल्ला कमिटी पनि हामीले गठन गरेका छौँ। र आज मेरो साथमा पनि गुजरातदेखि धेरैजना आउनुभएको छ। गुजरातबाट कतिजना आउनुभएको छ? एकछिन गुजरातबाट 8 मान्छेलाई पनि खडा भइदिनु पऱ्यो। आज अफसोसको कुरा छ, मेरो साथमा डाक्टर खेमचन्द्र भुटेलजी हुनुहुन्न। उहाँ हाम्रो चाहिँ नेपालमा अहिले जानुभएको छ। उहाँको घरमा हुँदाखेरि उहाँ नेपालमा हुनुहुन्छ। अब म एकछिन हाम्रो यहाँ सबभन्दा अगाडि हुनुहुन्छ एजक कप्तान घनश्याम उपाध्याय, एजक कप्तान रिटायर्ड हुनुहुन्छ, बडोदा जिल्ला अध्यक्ष हुनुहुन्छ। उसको बाजुमा मल्टिफायर कम्पनीको म्यानेजिङ डाइरेक्टर, एकदम नेपाली संस्कृति परिषद हमेसा हरदम साथ दिने नेपाली संस्कृतिको मार्गदर्शकको रूपमा पनि हाम्रो सुबोध शर्माजी हुनुहुन्छ भने त्यस्तै उहाँ हाम्रो दोस्रो हाम्रो वरिष्ठ हामी नेपाली समाजको गौरव एवं वरिष्ठ व्यक्तित्व जो एउटा वरिष्ठ पण्डितको एवजले सम्माननीय नरेन्द्र मोदीजीको अनेकौँ प्रकारका 1 होम गराउने गुरु हुनुहुन्छ। उहाँलाई जनता तालिम
त्यस्तै पुरै यो कमिटी छ, साथमा पनि छोरी पनि छ जो छोरीले गीताको उसले चाहिँ पुरा कण्ठस्थ गरेकी छन् र गीताको उसले उहाँले खास समय उसले उहाँको एउटा चाहिँ समक्षमा राखेछन् र त्यस्तै गरेर जो अब यो जीवनको के हो, हामीहरूले हाम्रो जीवन समाजको लागि समर्पित गऱ्यौँ या समाजको देशको लागि संस्कृतिको लागि संस्कारको लागि हामीले समर्पित गऱ्यौँ भने यो देशले यो समाजले यो धर्मले हाम्रो रक्षा गर्ने हो, अन्यथा हामी कहीँ पनि रहनेवाला छैनौँ। हामी आफ्नै चाहिँ छोरा आफ्नै छोरी एउटा भजन भनेको छ, आफ्नै छोरा आफ्नै छोरी आफ्नै घर परिवार छ, आफ्नो भन्नु कोही छैन एउटा यो संसार छ। त्यसैले सबै गीतहरू आफ्नो चाहिँ प्रकारले चाहिँ त्यस्तो प्रकारले भजनहरू जसरी आफ्नै मात्रै चाहिँ नहेरेर समाजको लागि हेरौँ, समाजको हितको लागि काम गरौँ भन्दै म पशुपतिनाथजीको एउटा चाहिँ मन्त्र सुनाएर म आफ्नो वाणीलाई पूर्ण विराम दिनेछु। भन्नु त धेरै छ तर समयको अभाव। गर्भ सर्व मङ्गल कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी विजूर्ण मामनोव्रतम् स्वरान्तकं पुरान्तकं भवान्तकं पथान्तकं गजान्तकान्तकान्तकं दमन्तकान्तकं भजे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। अब यसको साथसाथै डिसेम्बर 2019बाट अहिलेसम्म जति पनि तिहारहरू पर्वहरू आए त्यसको सबै तपाईँहरूलाई एकमुष्टमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जीवन फलोस् फुलोस्, तपाईँहरूको सुख शान्ति समृद्धि मिलोस्, धनधान्य आरोग्य ऐश्वर्यको प्राप्ति होस्, दुःख दारिद्र्य कष्ट जरा पीडा रोगाले तपाईँ सबैका दूर हुन, समाजमा मान प्रतिष्ठा जस कृति मिलोस्। दिन प्रतिदिन प्रगतिका उन्नतिका मार्गमा तपाईँका कदमहरू अगाडि बढ्दै राखुन्। भवानी सर्वशक्ति स्वरूपिणी काली महाकाली दुर्गा भवानी शिवा चामुण्डा माताले ह्याजी चामुण्डा माताले जीवनको मार्गदर्शन गर्दै राखुन्। भगवान लक्ष्मी नारायण राधा कृष्ण भगवान शङ्कर जगदा पद्मधारी बनमाला विभूषित भगवान लक्ष्मी नारायणले यशस्वी तेजस्वी ओजस्वी आयुष्मान कीर्तिमान आरोग्यमान ऐश्वर्यमान धनवान पुत्रवान सर्वत्रमान बनाउन हाम्रो नेपाली संस्कृति परिषद पनि फलोस् फुलोस् भन्दै बोलो नेपाली संस्कृति परिषद की, नेपाल आमा की, भारत माता की जय जय हो। संभावना है, तलवार है, बहुत ही अद्भुत नृत्य है। जोरदार तालियां। के बीच में आ जाइए यहाँ। मैं
एक ऐसा राज्य है हमारी राज्य में संबोधित कर सकते हैं और एक बहुत ही छोटे लोगों को उनके बीच में आगे से बहुत आकाशी को ताले बादल में जाना है सामाजिक प्रसार हुए तो मैं यहाँ पर उनको जोरदार तालियां बहुत ही छोटे समय में मेरे द्वारा ये की जा रही है बिना रिहर्सल के आप लोग बिल्कुल कदम भी वो नहीं करें आपके हमारे रंगन में हमारी जो माया है हमारी जो नृत्य है तो बसी हुई है तो आप पूर्ति करने की कोई परेशानी नहीं होगी हमारा दोस्त साथी भारतीय राज्य में पूर्ति करें इसके कारण में सिक्किम राज्य ने ये जिम्मेवारी उठाई है जोरदार तालियां हमारे सिक्किम के प्रतिनिधि मंडल के लिए जोरदार तालियां
ऐकलं ना पिकल्या पानाचा आहो पिकल्या पानाचा देठी वो हिरवा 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 जोरदार तालियां के लिए। और मैं यहाँ से अनुरोध ज्ञापित कर रहा हूँ माननीय कैलाश विजयवर्गीय जी के लिए, माननीय शंकर जी लालवानी जी के लिए, माननीय सागर जी चौकसे जी के लिए, जिन्होंने मैं बारंबार हम अनुरोध हो रहे हैं आपके लिए कि आपकी व्यवस्था इतनी सुदृढ़ और इतनी सुरक्षित थी। शुभ योग शुभ मंगल सुशोभा शुभ योग शुभ मंगल सुशोभा जय गणपति गजानन वक्रतुंड सुमति शुभानन जय गणपति गजानन वक्रतुंड सुमति शुभानन गजानन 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 जोरदार ताली से स्वागत करिए। और अगली प्रस्तुति के लिए मैं धर्मप्रति कति जागरुक भन्ने कुरा त उहाँले तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र हामीले यसको क्षेत्रमा आफ्नो धर्म संस्कृति कला जोगाउनुपर्छ। हामी त एउटा मानव धर्म लिएर आएपछि मैले सही भन्ने ठाउँ बताउनुपर्छ। हाम्रो महाराजजी प्रणाम है, तपाईँलाई पनि म एकदमै स्वागत छ। जो काठमाडौँमा हाम्रो परिचय भइसकेको थियो र जोगाउनुपर्छ, हामी पनि लाग्नुपर्छ होइन। के छ, चारवटा चराले पनि खान्छ, दुई पेट त चराले पनि भर्छ होइन। कुनै चराले पनि एउटा बच्चालाई गुड बनाएर उसले झगडा गर्नु सक्छ, जान्दछ आफ्नोलाई त, आफ्नो घर परिवारलाई त। तर हामी चाहिँ एउटा हाम्रो धर्मको लागि संस्कारको लागि मानव उत्थान र हामी हिन्दू धर्म जहिले पनि मानव उत्थानको लागि काम गर्ने हामी होइन, सर्वधर्म मान्ने मान्छे हो होइन। तर कसैलाई हामीले होचो हिला नगरिकन, तर आफ्नो कला संस्कृति धर्मलाई कसैले पनि आक्रमण नगरोस्, त्यो हामी सहन गर्दैनौँ। अब हामी सहन गर्नु हुँदैन, किन हामीले जति सहन गर्नु त्यो गरिसक्यौँ, अब हामीले सहन गर्नु हुँदैन भन्ने विचार लिएर है तपाईँ हामी यहाँ भेला भएको छौँ। र तपाईँहरू सबैलाई यसमा म तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र हामीहरूले यहाँ कला क्षेत्रमा हेर्नुहोस्, वन्दे सूर्य शशाङ्कवन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्
राणा जी, संजय गुरु जी, बलिराम, हाँ, हरका बहादुर जी से निवेदन है कि माननीय बलराम जी का स्वागत करें। आपका महात्मा मोहन प्रिय आचार्य जी, महात्मा जी को आप करें। आप सभी से निवेदन है कि उपस्थित मंच में उपस्थित जो भी अनुभव है उनको आप जोरदार स्वागत करिए और सब आप सभी से निवेदन है कि आप ताली के गड़गड़ाहट से इनके उत्साह बढ़ाएं। करण जी भाई साहब, आपसे निवेदन है आप मंच में आकर बलिराम जी के स्वागत करें। करण जी ठाकुर, आज यहाँ यो इन्दौरको भूमिमा हाम्रा आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हाम्रा मार्गदर्शक माननीय श्री इन्द्रेश कुमारज्यू र हाम्रा नेपाली संस्कृति परिषदका अध्यक्ष श्री
मोहन प्रिय आचार्यज्यू र हाम्रा कार्यकारी अध्यक्ष श्री अशोक चौरसियाज्यू र हाम्रा गुरुजन श्री ईश्वर प्रेमी चैतन्य महाराजजी र सम्पूर्ण यो मञ्चमा उपस्थित गुजरातका अध्यक्ष श्री हरिज्यू, श्री भण्डारीज्यू र श्री सञ्जयज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ बहिनीहरूमा मेरो विनम्र नमन छ। र मैले भन्नु त त्यति केही खासै छैन, किनभने संस्कृतिको बारेमा योभन्दा अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ। तर केही मेरो आफ्नो महाराष्ट्र विषय भन्नु छ। महाराष्ट्रमा विगत 2 वर्षमा त्यति काम भएन, बिकज अफ धेरै लकडाउनले असर पारेको थियो महाराष्ट्रमा र साह्रै समस्या दुर्लभ थियो। र त्यो बेलामा हामीले हरेक ठाउँमा जहाँसम्म हामीले सक्थ्यौँ त्यहाँसम्म मान्छेहरूलाई खाने सामग्रीहरूको योगदान चाहिँ गरेका थियौँ। यहाँ नट ओन्ली के अरे हाम्रो मुम्बई, इभन देहरादुनसम्म पनि हामीले आफ्नो तर्फबाट अफोर्ड लगाएर मान्छेहरूलाई हेल्प गर्ने प्रयास गरेका थियौँ। तर विगत केही यो लकडाउनमा हामीले हाम्रो लकडाउनले भनौँ या महामारीले भनौँ, त्यसले गर्दा केही कामहरू हुन सकेन। साथै मेरो पनि मिसेसको अलिकति स्वास्थ्य ठिक नभएको कारणले पनि सायद अलिकति शीतलता आयो होला, त्यसको लागि म क्षमा चाहन्छु। र साथै अब आगामी कार्यक्रमहरू हामी निकै राम्रोसँग गर्नेछौँ भन्ने हामी सोचेका पनि छौँ, गर्ने पनि छौँ। योभन्दा अगाडि पनि अघि नै कार्यकारी अध्यक्ष हाम्रा अशोक चौरसियाले भनिसक्नुभयो, राम्रो कार्यक्रम गरेकै हुन्। र यसपालि सायद हामी धेरै मान्छे पनि आएको छैन, 6 जना मात्र जनजाति में अपने आप को रखने के लिए, पर वो प्रयास सफल नहीं हो पा रहा है। शायद आप लोग के समक्ष सर ये बात आ जाए हमारी कि हम लोग ये जो 12 जाति हमारे, जिनको हम बंगाली जाति बोलते हैं, इनकी जनजाति के रूप में हम आरक्षित करने के लिए हमारा जो प्रयास सफल हो, ऐसी सर हम लोग कामना करते हैं। तो जोरदार तालियां आदिवासी नृत्य के लिए। और इनका जो निर्देशन किया है मोनिका जैन जी ने किया है। मैं मोनिका जैन के लिए भी जोरदार ताली चाहूँगा कि जिनके द्वारा ये इसका निर्देशन किया गया है। लोक संस्कृति मंच माननीय लालवानी जी,
माननीय इंद्रजी कुमार, आप से निवेदन है आप आसन ग्रहण करें। श्री मोहन प्रिया आचार्य जी नेपाली संस्कृति परिषद के अध्यक्ष, आप आसन ग्रहण करें। यहीं थे आई रहे हैं। श्री प्रेम प्रसाद राय सुदूर नेपाल से, नेपाल जन कल्याण आश्रम के महासचिव, हमारे विशिष्ट अतिथि, आप पधारें और अपना आसन ग्रहण करें। श्री अनिल वर्तक जी, राष्ट्रीय स्वयंसेवक संघ के विश्व विभाग के प्रचारक, आप लोग जोरदार तालियों से स्वागत करें तो ज़्यादा अच्छा रहेगा। ये हमारे लिए परम सौभाग्य की बात है। आज ऐसे पुण्य व्यक्तित्व हमारे बीच में हैं। श्री अशोक चौरासी जी, नेपाली संस्कृति परिषद के कार्यकारी अध्यक्ष, आपसे भी निवेदन है आप अपना आसन ग्रहण करें। श्री बलिराम जी पटेल, मालवा प्रांत के प्रचारक, आपसे निवेदन है आप आसन ग्रहण करें। और श्री विनीत नवासे, सह प्रांत कार्यवाहक, मालवा प्रांत, आपसे भी निवेदन है कि आप अपना आसन ग्रहण करें। नेपाली संस्कृति परिषद अंतर्राष्ट्रीय के आज वार्षिक अधिवेशन, यहाँ नेपाली संस्कृति परिषद के जनक है हमारे माननीय परम श्रद्धेय श्री इंद्रजी कुमार, जिनके मार्गदर्शन में हम सभी को यहाँ एक नया रास्ता मिल गया है। समस्त नेपाली समाज को एक सनातन संस्कृति, हिंदू धर्म के माध्यम से एकजुट होने के लिए एक प्रेरणा मिल रहा है और हम आपके आभारी हैं। माननीय इंद्रजी कुमार, डॉक्टर इंद्रजी कुमार, इनफैक्ट वो मुस्लिम, राष्ट्रीय मुस्लिम मंच के भी अध्यक्ष हैं इंद्रेश कुमार जी, और करोड़ों मुस्लिम समाज के लोगों को उन्होंने इस मंच पे जोड़े हैं। अपने राष्ट्र निर्माण के लिए एक बहुत बड़ा शक्ति तैयार कर रहे हैं। अब इसी क्रम में अब हम कार्यक्रम को शुरू करने जा रहे हैं। हमारे माननीय संसद जी आने में थोड़ा सा विलम्ब हो रहा है, परंतु उनका निर्देश ऐसा हो गया कि हम कार्यक्रम शुरू कर दें। राणा जी, संजय गुरु जी, बलिराम, हाँ, हरका बहादुर जी से निवेदन है कि माननीय बलराम जी का स्वागत करें। आपका महात्मा मोहन प्रिया आचार्य जी, महात्मा जी को आप करें। आप सभी से निवेदन है कि उपस्थित मंच में उपस्थित जो भी महानुभाव है उनको आप जोरदार स्वागत करिए। और सब आप सभी से निवेदन है कि आप ताली के गड़गड़ाहट से इनके उत्साह बढ़ाएं।
पवन जी भाई साहब, आपसे निवेदन है आप मंच में आकर बलिराम जी के स्वागत करें। हमारा सिक्किम का टोली यादव आचार्य जी, दुर्गा आचार्य जी र अरू दुईजना दिदीबहिनीहरू मञ्चमा आएर प्रेम भण्डारी जी, आऊँ हामी घर घर जाऊँ, राष्ट्र जगाऊँ अभियान गरौँ, राष्ट्र धर्म नै युग धर्म हो, जन जनमा आह्वान गऱ्यौँ। यो गीत उहाँहरूले भट्याउनुहुन्छ, हामी सबैले दोहोऱ्याउनेछौँ। यो गीत सक्ने बित्तिकै सबै अतिथिहरूको मञ्चमा आगमन हुनेछ। त्यसपछि यहाँको एउटा प्रसिद्ध लोक सांस्कृतिक मञ्च छ। लोक सांस्कृतिक मञ्चद्वारा विभिन्न सांस्कृतिक कार्यक्रमद्वारा हाम्रो देश विदेशका प्रतिनिधिहरूको स्वागत गरिनेछ। त्यसपछि दिलीप सिरवालजीले मञ्च सञ्चालन गर्नुहुनेछ र अतिथिहरूको सम्बोधन हामीले प्राप्त गर्नेछौँ। प्रेमजी, यादवजी, आऊँ हामी घर घर जाऊँ, राष्ट्र जगाऊँ अभियान गरौँ। आओ हामी घर घर जाऊं, आओ हामी घर घर जाऊं, राष्ट्र जगाओ अभियान करो, राष्ट्र जगाओ अभियान करो, राष्ट्र धर्म नहीं युग धर्म हो, राष्ट्र धर्म नहीं युग धर्म हो, जन जन का आह्वान करो, जन जन राष्ट्र धर्म नहीं युग धर्म हो, राष्ट्र धर्म नहीं युग धर्म हो, जन जन मा आह्वान करो, जन जन आह्वान करो। सत्य अहिंसा मानवता को, सत्य अहिंसा मानवता को, जन्म थलो हो हिंदुस्तान, जन्म थलो हो हिंदुस्तान, धर्म संस्कृति त्याग पौरखी, धर्म संस्कृति त्याग पौरखी, ऋषिहरूको साधन ज्ञान, ऋषिहरूको साधन ज्ञान, सत्य अहिंसा मानवता को, सत्य अहिंसा मानवता को, जन्म थलो हो हिंदुस्तान, जन्म थलो हो हिंदुस्तान, धर्म संस्कृति त्याग पौरखी, धर्म संस्कृति त्याग पौरखी, ऋषिहरूको साधन ज्ञान, ऋषिहरूको साधन ज्ञान, ऋषिहरूको ज्ञान समेटी, ऋषिहरूको ज्ञान समेटी, नवरचना निर्माण करो, नवरचना निर्माण करो, राष्ट्र धर्म नहीं युग धर्म हो, राष्ट्र धर्म नहीं युग धर्म हो, जन जन का आह्वान करो, जन जन आह्वान करो, राष्ट्र धर्म नहीं युग धर्म हो, राष्ट्र धर्म नहीं युग धर्म हो, जन जन का आह्वान करो, जन जन आह्वान करो, भारत का सब भारतवासी, भारत का सब भारतवासी, एउटै हाम्रो जहान हो, एउटै हाम्रो जहान हो, सुनकी चरी विश्व गुरु यो, सुनकी चरी विश्व गुरु यो, भारतवर्ष महान हो, भारतवर्ष महान हो, भारत का सब भारतवासी, भारत का सब भारतवासी, एउटै हाम्रो जहान हो, एउटै हाम्रो जहान हो, सुनकी चरी विश्व गुरु यो, सुनकी चरी
चलो अभियान करो साथ चलो अभियान करो राष्ट्र धर्म नहीं युग धर्म हो राष्ट्र धर्म नहीं युग धर्म हो जन जन माँ आह्वान करो जन जन आह्वान करो पवित्र मान सरोवर हमरो पवित्र मान सरोवर हमरो देव हिमालय गौरव हो देव हिमालय गौरव हो समर्थ भारत विजयी भारत समर्थ भारत विजयी भारत समरस भारत सपना हो समरस भारत सपना हो सपना लाई साकार करना सपना लय साकार कर्मयोग स्वीकार करो कर्म योग स्वीकार करो राष्ट्र धर्म नहीं युग धर्म हो राष्ट्र धर्म नहीं युग धर्म हो जन जन का आह्वान करो जय जय आह्वान करो आओ हामी घर घर जाओ आओ हामी घर घर जाओ राष्ट्र जगाओ अभियान करो राष्ट्र जगाओ अभियान करो राष्ट्र धर्म नहीं युग धर्म हो राष्ट्र धर्म नहीं युग धर्म हो जन जन का आह्वान करो जन जन आह्वान करो जन जन का आह्वान करो जय जय आह्वान करो जन जन का आह्वान करो भारत माता की जय